हामीलाई मल चाहिँदैन बास अब कतै को कोठा भाडा तिर्नु नसकेर आएर बसियो उहाँ आफै मेयर जस्तो मान्छेले हामी के भन्ने हो पालिन सरले त्यतिकै सुकुम्बासी उठाउन पाउनुहुन्न हामीले मूर्ख हिसाबले हेर्दा पनि सरकारले चाहिँ योपालिनको चाहिँ नेत के हो किन आएर यस्ता बस्नु सम्पत्तिदेखि आएर बस्थ्यो कोही हामीहरूले दुःख गरेर खाइ नखाइ दुनियाँको भाँडा माझेर हुन्छ कि दुनियाँका लुगा धोएर हुन्छ कि हरेक गरेर चाहिँ झुप्रो बनाएर बसेका हुन् भोलि हिजो भने यसले सम्हालै सक्दैन यदि त्यो उचित माग गर्दा जनताको आवाज दबाउ निर्मन्त आउँछ भने हामी त्यसको चाहिँ प्रतिकार रूपमा गर्छौँ गर्छौँ छाप्रो भत्काउन आउँछ भने जनता आक्रोश त भइ नै हाल्छ सुकुम्बासी जनता हो हामी होइन सुकुमवासी जनतालाई व्यवस्थित गरेर राखिदिउँ छानबिन गरेर हामीलाई त्यतिको उठाउन पाइँदैन सरकारी नागरिक हो हामी मेरो सुकुमवासी हामी जनता हौ हाम्रो बालबच्चा छन् हामीलाई व्यवस्थित गरेर जसरी पनि राखिदिनुपर्छ सरकारले बिना सिटीमा नेपाली जनतालाई उठाउन पाइँदैन हामीलाई मल चाहिँदैन झुबुडी भइपुग्छ मात्रै झुबुडी भइपुग्छ तर हामीलाई व्यवस्थित गरेर मात्रै उठाउनु पाउँछ सरकारले त्यतिको उठाउनु पाउँदैन धेरै सुकुम्बासीलाई टार्गेट हानिराख्नु भएको छ त्यत्तिकै बालेन्सरले सरले त्यत्तिकै सुकुम्बासी उठाउन पाउनुहुन्न व्यवस्थित नगरिकन बालन सरले यो सुकुम्बासी चाहिँ कहिले पनि उठाउन पाउनुहुन्न हामीलाई मल चाहिँदैन झुपडी भए हुन्छ बालेन्सरलाई यो चाहिँ यो मेरो अनुरोध छ है सूचना पनि ट्रान्स गरेर पहिले जानकारी दिए भन्ने कुरा पनि आइरहेको छ होइन मैले हामीले थाहा पाएको छैनौँ बिना सूचनामा यहाँ हिजो डोजर ल्याउनु भएको अरे भनेर हामीलाई फोन फोनमा कन्ट्याक्ट भएपछि हामी हिजो आइपुग्यौँ आइपुग्दाखेरि ढुङ्गा मुढा भइसकेको रहेछ म आइपुग्दाखेरि उहाँले बिना सूचनामा डोजर ल्याइसकेपछि ढुङ्गा मुढा भएछ अब आक्रोश त जनता त्यतिकै भइहाल्छ नि आफ्नो बसेको छाप्रो भत्काउन आउँछ भने जनता आक्रोश त भइ नै हाल्छ मेन कुरा बालेन सरले व्यवस्थित गरेर मात्रै सूचना पहिला व्यवस्थित गरेर अनि मात्रै डोजर ल्याउनु पर्थ्यो उहाँले त्यो गर्न सक्नु भएन अब हामी त के भन्नु र बोल्नु जान्दैनौँ अनपढ मान्छे अब हामीले मूर्ख हिसाबले हेर्दा पनि सरकारले चाहिँ यो बालनको चाहिँ नियत के हो यत्रो वर्ष हामी बिस बाइस वर्ष बसिसकेको बस्तीहरू उसले आफ्नो इच्छामा मनपर्दी लापरवाही गरेर हामीले छुनु आँट नगरेको होस् छानबिन गरेर मात्रै हात हाले पनि राम्रो हुन्थ्यो भन्ने चाहन्छु व्यवस्थित किनभने हाम्रो त्यही ठाउँमा बसेर हामी भोट गाड्छ नागरिकता हाम्रै छोराछोरीको त्यहीँको बनाएको छौँ भोट दिएका छौँ हामी बुढाबुढीले हामी यहीँ सधैँ नै भोट दिने हो यसपालि कङ्ग्रेसलाई नै हामी भोट दिएर जिताएको हौँ हाम्रो शान्तिनगरमा हो अनि यसरी यहाँ यसरी भत्कायो भनेपछि अनि सबै म्यासेज पुगेपछि हामी यसरी घरको एकजना भनेर चाहिँ जम्मा भएर आएको हौँ अनपढ हामी जस्तो अनपढ अशिक्षित भए पो त्यो पालनले अरू कुरा सिकाउनु उहाँ आफै मेयर जस्तो मान्छेले हामी के भन्ने हो म नगरमा जाउँ नगरपालिका भनेको थिएँ अनि अरू गए मलाई अलिक सन्चो थिएन अनि म उता जान सकिनँ अहिले जाउँ जाउँ लाग्यो यहाँ आयो भने सुनेपछि यहाँनिरखेर हेर्न भनेर आएको आउँदा यस्तै देखियो कस्तो पाउनु भयो त अनि यहाँ हेर्दाखेरि यहाँ आउँदा के भर्ता भत्काएको कति दुःख लाग्छ लाग्छ नि उहाँहरूले आफूले सोच्ने पर कुरा हो कि होइन भन्नु त आफू जसरी छ त्यस्तै हो सबैलाई भन्नु पर्दैन त्यो यो गर्दाखेरि अब ठेक्सन लाइकन आइया हुन्छ गर्न दुख्छ त्यस्तै उहाँहरूले आफू सोच्ने कुरा हो नि हामीले सोध्ने कुरा हो र अब उनीहरूले सोच्ने कुरा हो नि सबैलाई किन आएर यस्ता बस्नु सम्पत्ति भएदेखि आएर बस्थ्यो कोही बस्दैन नि त्यस्तै हो त्यस्तै लाग्छ जस्तो उहाँहरूले बसिएका छन् त्यस्तै गरी हामी पनि बस्न पाउँ जसरी जसरी बस्नु भएको छ त्यस्तै गरी बस्न पाउनु हाम्रा पनि छोरा छन् नाति नातिना छन् उनीहरूले पनि पढ्न को दिन यो जागिर खालान् के भन्नु अब हजुर त छयासी वर्ष सा भइसक्नुभयो लामो समयदेखि होइन जोस् यसरी किनारामा नदी किनारामा बसेको अनुभव छ यहाँसँग यसरी पहिला पहिला पनि पटक पटक हजुरहरूलाई यस्तै हुने गरेको थियो कि अथवा यो पहिलो घटना हो यो पहिला योभन्दा पहिला म आ, आ यहाँ आइकन एकचोटि भएको थियो यहाँको टोल चाहिँ यो भत्किएको थियो सबै अनि यिनीहरू कता कता गएका थिए अनि पछि आएँ अनि अब क्या तपाईँहरू यस्तो भयो भने हामीले गर्दा तपाईँहरू ओडिनु भएको छ भन्थे यहाँका मान्छे तपाईँहरूको रोजगारीको हाम्रो तलब दिनुहोस् भनेर छैन हामीहरूले दुःख गरेर खाइ नखाइ दुनियाँका भाँडा माझेर हुन्छ कि दुनियाँका लुगा धोएर हुन्छ कि हरेक गरेर चाहिँ झुप्रो बनाएर बसेका हुन् थोडी नै आएर भुकुती खेलेर बनाएर जस्तो लाग्छ तिनीहरूलाई तिनीहरूको बाबुको सम्पत्ति त होइन नि न त्यसका बाबुको अंशको ठाउँ हो न त्यस आमाको दाइजाको ठाउँ हो यो सबैले बस्न पाउँछ यहाँ दिनु दिनुपऱ्यो हामीहरू जनता हुनु हामीलाई कुनै डर छैन हामी मर्न पनि सक्छौँ मार्न पनि सक्छौँ हामीहरू कुनै डर छैन चिन्ता छैन हामीहरूको व्यवस्था गरोस् छानबिन गरोस् तर हामी जुन ठाउँमा बसेको छौँ त्यही ठाउँमा हामीलाई चाहिन्छ अब के गर्नु अब यस्तै छोराछोरी स्कुल पठायो त्यही यता त्यता गर्दा गर्दै एकैचोटि आयो अब के गर्ने भन्नु अब पढेको छैनौँ अशिक्षित छौँ त्यही भएर त दुनियाँभरका चाहिँ झुठा भाँडा माझेर चाहिँ गरेर कमाएर चाहिँ छाप्रो बनाएका हौँ उँधेर देख्छन् सुकुम्बा सिरि यत्रो यत्रो लाज लाग्दैन सरम लाग्दैन ए कसरी बनायो होला कति दुःख गरेर बनायो होला भन्ने छैन इन्जिनियर हो उहाँ भएर हामीले भोट हाल्यौँ अहिले इन्जिनियरले त बास बासघास कसको ग्यारेन्टी गर्नुपर्ने ठाउँमा उठायो कस्तो खालको इन्जिनियर यो कहाँ कुन देशमा पढेर आएको होला यो इन्जिनियरले जनताको बत्ती नै उठाउने कहाँ पढ्यो होला यसले जनतामाथि शासन गर्ने कि ढुङ्गुँडोमाथि गर्ने त्यसले शासन जनताको बिजोग बनायो भने त्यसको सत्ता कति जेल टिक्ला भोलि यो जनता रिसायो भने यसले सम्हाल्नै सक्दैन यो सरकारले सम्हाल्नु सक्दैन हामीलाई थाहा छयालिस सालको आन्दोलन कयौँ कर्फ्यू तोड्यो जनताले यिनीहरूले अब अहिले यो यिनीहरूको बस्ती उसाउनु पाउँछ विकल्प दिनु पर्दैन यिनीहरूको ग्यारेन्टी गर्नु पर्दैन भोलि भोट चाहिँ चाहिने पोर्नि पुर्दा दिउँला भन्ने प्रचण्डजीले पूर्जा बाण्नुभयो खोला छेउमा चितुनमा बर्खा आशी बगाइहाल्छ पूर्जा मात्रै आन झन् कहाँ हो कहाँ हो यसरी झुक्याउ नि जनतालाई हामी वहाँ पाहाड भिरमा पनि मेरो लाल बुर्जा भएको घर जग्गा मेरो ससुरादेखि बुढा ससुरादेखिको लाल बुर्जा भएको जग्गा जिमिन घर छोडेर हामीलाई आगो भाइ हामीलाई कारबाही गरौँ उहाँ यहाँ बल्गुमा बसेको म पन्ध्र वर्ष भयो बस्ने चाहिँ है म पन्ध्र वर्ष मात्रै भयो त्यहाँ बसेको तर म पैँतिस वर्षमा म मगनपुर जिल्ला फाबरबारी छ नम्बर वार्ड अहिले आठ नम्बर वार्ड भएको छ है त्यतिखेर मेरो छ गो सात बच्चा छोडेर मेरो लोग्नेले मलाई छोडेर यो सन्दर्भमा जानुभयो सन्दर्भमा जानुभयो अनि म दुकाम सुखम गरेर छाछोरीको साथमा आएर बौद्ध चोरबाट गलैचा कारखानामा बस्यो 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 कहिले उभो लागेन यहाँ मेरो कानी उभो लागेन अहिले खायो भारी के खाऊ भारी खाएर भोलि के खाऊ भएर आयो अनि छोराछोरीले यो म कुरै बोल्छु म यहाँ सुन्नु मेरो अनि म यो भनौँ बाली न बालीमा पनि होइन म फटफुटमा प्लाची टिभेर सुन्दरी घाटमा बसोबासो गरेर अठार वर्षसम्म त यता आएको चाहिँ त्यति वर्ष भयो उता अठार वर्षसम्म त यो उसको राणा शासन पालको पार्टीमा बसोबास गरेर बस्यो म हेर्नु बसोबास गरेर बस्दाखेरि मेरो छोरो पनि हुर्ज्यो छोरी पनि हुर्ज्यो यहाँ हेर्नु छोरी हुर्किने कारणले गर्दामा त्यहाँ अठार वर्ष बस बस्दाखेरि गाई बस्तु पाल पोषण गरेर मान्छेले फ्यालेको कुनै थोतोरो मोदोरो गाई पाल पोषण गरेर गाईको दुध बेचेर फुलमाया मोक्दन हो मेरो नाम हेर्नु मेरो भनौँ न फुलमाया मोक्दन अहिले चाहिँ सुगुमवासीमा सबैजनाले त्यहाँ राणा शासन पालको घर गा, घरेकी पाउबा पाखीमा बस्छ पनि मलाई बस्नु दिएन किर्तिपुरको पुलिस किर्तिपुरको सबै आएर उता बास गऱ्यो मेरो घर सर फोर्यो अनि म रुयो बस्यो चिच्यायो अनि एउटा ऊ आएर ओ त्यो छेउमा यो बुझामालाई यो, यो दुईवटा टाढो बाँस गाडेर देऊ भनेर दसजना पुलिस खट्टाएको हो दसजना पुलिस खट्टाएर पूर्वको पश्चिम पश्चिमको पूर्व बाँध काटेर दियो त्यही बाँसले मैले स्याएर बसेको यो हिजोको घटना जुन घटना घट्यो एउटा दुखद घटना छ यो चाहिँ हामीले बारम्बार यो सुकुम्बासी भूमि अवृद्धवासी सोवासीहरूको विषयमा चाहिँ हामी पटक पटक कुरा उठाइने गरेका छौँ यो चाहिँ अहिले चाहिँ यो विषयलाई चाहिँ समस्यालाई समस्यामा समाधानपट्टि जाउँ तर त्यसको लागि वार्ता संवाद छलफल भएर चाहिँ यसको के हो त यसको निचोड के छ त भन्ने कुरामा हामी जानुपर्छ भनेर पटक पटक हामीले बागमती सभ्यता महानगरपालिका लगायत अन्य विभिन्न निकायमा हामी जाने गरेका थियौँ र पनि हिजो एक्कासी महानगरपालिकाहरू जुन चाहिँ किसिमले बलपूर्वक रूपमा चाहिँ उहाँले डोजर लिएर आएर एउटा यो पुनः यो पुनः भत्का भत्काउन खोजेको भनेको चाहिँ किन भन्दाखेरि दुई हजार उन्नासत्तर सालमा यो बस्ती भत्काएछ फेरि पनि फेरि बस्ती भत्काउन चाहिँ आएको हुनाले त्यसको विरोधमा चाहिँ हामीले चाहिँ हिजो चाहिँ हामीले हामी चाहिँ एउटा घटना घट्यो त्यसमा लागि हाम्रो केही मान्छेहरू पनि घाइते भएको छन् होइन नगर प्रहरी पनि घाइते हुनुभयो त्यो कुरालाई हामीले यो कुरा यसरी चाहिँ हुँदैन भनेर हामीले कमसेकम वार्ता संवाद र छलफलबाट चाहिँ यो कुरा चाहिँ यसको समस्या समाधान हुनुपर्छ भन्ने कुरा हाम्रो विषयमा गएको हो अब के अरे यहाँका मानिसहरू पनि घाइते हुनुभएको छ होइन महानगरका प्रहरीहरू पनि इते हुनुभएको छ र हिजो झडपमा जो जो सा... सहभागी हुनुहुन्थ्यो यहाँ यहाँको सबै नै सहभागी सब हुनुहुन्थ्यो र पनि मेन अगाडि देखिनु नभएकाहरूलाई चाहिँ पक्राउ गर्ने कुराहरू पनि आएको थियो के छ त्यो केही कोही पक्राउ पर्नु भएको केही छ होइन यो यो आन्दोलन हो हेर्नुहोस् यो या जनताले गरेको आफ्नो सोचपुतमा गरेको आन्दोलन हो यसमा यो पक्राउ सरकार राज्यले गर्ने पक्राउ जाउने भनेर चाहिँ त्यसलाई हामी चाहिँ त्यसलाई मान्दैनौँ त्यो हामी चाहिँ हामी अझ सशक्त रूपमा त्यसरी राज्यलाई हामीलाई हाम्रो अधिकारको माग गर्दै हाम्रो बसोबासलाई जबसित नहटाउनु हाम्रो हामीलाई स्थापित दिनु भनेर हामीले जुन माग गरेको छौँ यो त यो त उचित माग हो नि त हामी कुनै अनुचित माग गरेका छैनौँ यति त्यो उचित माग गर्दा जनता को आवाजले दबाउन निर्मतापु आउँछ भने हामी त्यसको चाहिँ ते प्रतिकार रूपमा गर्छौँ गर्छौँ पुनः हामी हामी त्यसको आन्दोलनलाई सशक्त रूपमा हामी अगाडि अगाडि बढाउँछौँ अब आज पनि यहाँको मात्रै नभइकन अन्य यसरी नै किनारामा बस्नुभएका बस्तीका मानिसहरू पनि आउनु भएको छ होइन अब आज त खासै के छ उहाँ उताबाटको कुरा चाहिँ के आएको छ यहाँले के पाउनु भएको छ होइन हामीलाई उहाँहरूको कुनै पनि खबर आइपुगेको छैन हामी चाहिँ अब अन्य बस्ती किनारहरूमा पनि सबै कुराहरूमा काठमाडौँ पहिल्यैदेखि लागेको नै हो बत्ती हटाउनु भनेको हो अहिलेसम्ममा हामीलाई यो विषयमा वार्ता सम्वादको लागि उहाँले हामीलाई कुनै पनि खबर गर्नुभएको छैन उहाँहरू आएर वार्ता गर्न चाहनुहुन्छ भने यहाँहरू तयार हुनुहुन्छ हामी त पहिलेदेखि तयार भनेको छौँ यो यो समस्यालाई जस्तै यहाँको बासिन्दाले पनि खोला नदी किनारमै छन् हामीलाई लालबजार बुजाले भनेको छैन सकेसम्म त लालबजार बुजादेखि राम्रो तर यदि सरकारले राज्यलाई चाहिन्छ भने यहाँको मान्छेलाई अन्य थर्म स्थायी विकल्प गरेर चाहिँ दिनुपर्छ र उहाँले डोजर ल्याउनै पर्दैन हामी आफ्नो बाँसहरू हामी आफ्नो जस्ता पातहरू हामी आफै उठाएर लगाएर छो ठाउँमा चाहिँ घर हामी निर्माण गर्छौँ भन्ने कुरा मात्र हो हाम्रो किन लाग्दैन मान्छेलाई चिन्ता छ पिर छ अब कतै को कोठा भाडा तिर्नु नसकेर त आज यो ठाउँमा आएर बसियो एकसाक भए पनि बालबच्चा छ अब धेरै परिवार पाल्नुपर्छ होला भनेर आज यस्तो गऱ्यो आफ्नो जिमिन जग्गा भए त यस्तोमा आउने पनि थिएन होला मल जस्तै घर बनाएर बस्थ्यौँ होला के गर्नु छैन चारवटा बच्चा छ अब बुढाले कामै गर्दैन म त यही कुरा फ्यामिली भन्छु म एकजनाले तार्न परेको एक थिएँ यही सामान साह्रो भन्छन् अब थाहा सुत्ति केही छैन आफू केही गर्न सकिँदैन छोरो काममा अब